दर्शकबिन हामीले यतिखेर विश्व हिन्दू महासंघ नेपाल उपत्यकाका संयोजक तथा उप अध्यक्ष सह उपाध्यक्ष जी हुनुहुन्छ दिनेश कुमार सिजापति जी जो उहाँ विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिका पनि प्रतिनिधित्व गर्नुहुन्छ। दिनेश जी के हो विश्वकर्मा जात्रामा त धरो ता रत तान्ने सुरुमा हो कि अब आज पोहोरको चाहिँ जुन किसिमको विखण्डन गर्न खोजेका थिए अब यसपालि चाहिँ यसलाई चाहिँ निरन्तर दिने हाम्रो यहाँको सबैको चाहना छ त्यही अनुसार काम भइरहेछ। भनेपछि तपाईँ पनि रथ तान्ने हो? तान्ने हो। अनि यो जस्तो यो बिस्केट जात्रामा आज भैरवनाथको रथ तानिँदैछ होइन, यो मल्लकालीन समयदेखि तान्नेको जनविश्वास पनि छ, काशीबाट यो रथ ल्याइएको भन्ने कुरा पनि विश्वास गरिन्छ होइन। उपाध्यक्षज्यू यो धार्मिक सांस्कृतिक रूपमा यो बिस्केट जात्रा रोक्ने प्रयास पनि भयो, तपाईँ लगायत सम्पूर्ण यहाँका अगुवाहरूले विरोधपछि अहिले सरकार बाध्य भएर दिन पनि बाध्य भयो होइन, कसरी निर्वाचन छ? अब यहाँ चाहिँ काशीबाट यहाँ लिएर आएको होइन कि यहाँ हाम्रो भद्रकालीको जात्रा हेर्नलाई पहिले भद्रकालीको जात्रा चलिराखेको थियो त्यति बेला चाहिँ भैरव चाहिँ काशीबाट भैरव चाहिँ यहाँ चाहिँ भद्रकालीको जात्रा हेर्न आउनुभएको त्यो कारणले गर्दाखेरि उहाँले चाहिँ के भने यहाँको तान्त्रिक ज्योतिषले चाहिँ उहाँलाई भेटे समाते समातिसकेपछि उहाँ पाताल भएर जान खोज्नुभयो त्यति बेला चाहिँ यहाँको तान्त्रिकले चाहिँ उहाँको शिर छेदन गरिदिनु भयो र अब शिर छेदन गरेर मात्रै त भएन कहाँ बस्ने हो के हो सबै कुरा पछि व्यवस्थित भयो उहाँको शरीर चाहिँ काशीमा गयो अब अनि त्यस भएको हुनाले उहाँ के ठाउँमा बस्नुहुन्छ कस्तो ठाउँमा बस्नुहुन्छ सबै कुरा सोधखोज भइसकेपछि यहाँ चाहिँ यो ठाउँमा नौवटा के नौ डोबाट छ यहाँ र यही स्थानमा चाहिँ के भने नौवटा मूलको पानी आउँछ यहाँ त्यो व्यवस्थित गरिएको छ तान्त्रिक विधिद्वारा। अब ती भावनाले हाम्रो यो जुन जात्रा छ यसमा चाहिँ अब लिङ्गो ठडाउने जुन हुन्छ अब त्यो चाहिँ विश्वको लागि कल्याणको लागि गर्ने कुरा हो। यहाँ जति पनि यो जात्रा छ हाम्रो यो जुन महामारी छ यी छ जति पनि भइरहेछन् त्यसको लागि हरण गर्नको लागि यो जात्रा भइराखेको छ। त्यो भावनाले हाम्रो परम्परा सँगसँगै हाम्रो संस्कृति संस्कार सबै यसैमा जोडिएको छ। हामी यहाँ भक्तपुरका जति नेवारवासी छन् र उपत्यकाका जति पनि नेवारवासी छन् उनीहरूको यो के भन्छ दिल हो यो। अब यो दिललाई यहाँको मान्छेहरूले कतै पनि हुन दिन चाहेनन्, दिल झिक्यो भने त्यो मान्छे मर्छ भनेको जस्तै यो जात्रा परम्परा सक्यो भने हाम्रो नेपाल पनि सकिन्छ नेवार पनि सकिन्छ। अब नेवार भनेकै नेपाल हो नेपाल भनेकै नेवार हो। हेर्नुहोस् भनेपछि एउटा कुरा छ नि हजुर झिगु संस्कृति झिगु परम्परा झिगु जात्रा झिगु निवापी सकल निवापी त यो बिस्केट जात्रा भनेर जसरी आज एउटा व्यवस्थित छ यो प्राचीनता छ संस्कृति प्रेमी छ सांस्कृतिक प्रेमी छ साँच्चै यसभित्र मौलिकता पनि छ है दाइ। यो प्रकृतिको जुन नियम छ जसरी सूर्यनारायण उदाउनुहुन्छ र अस्ताउनुहुन्छ भोलि बिहान आउनुहुन्छ त्यसै गरेर यो परम्परा कायम भइराखेकै छ। अब यहाँनिर के भन्छ भने बाहिरको मान्छेले अब झिगो नेवा झिगो यो जुन भन्न लगाइरहेछ नि त्यो चाहिँ झिगो मात्रै होइन हामी सबै नेपालीकै नेपाली नै सबै झिगो सकल नेवा पनि त सकल नेवा पनि सबै नेपालका जुन खस हुन् या जोसुकै हुन् नेपालमा जन्मेपछि ऊ नेवारै हुन्छ उसको संस्कृति यो हाम्रो परम्परागत रूपमा आराध्य देव यो नेपालको आराध्य देव भनेको पशुपतिनाथ यहाँका सबैले पशुपतिनाथ नै आराध्य मान्छन् जो खस हुन् या यहाँ बस्ने अब उपत्यकामा बस्ने नेवार अथवा विभिन्न ठाउँमा बस्ती भएर नेवार बसेछन् उनीहरूको आराध्य देव नै के हो पशुपतिनाथ हो। अब त्यो त भिन्दुना त अब सबैलाई स्वागत छ त्यो त सबै गर्नु हस् दाइ समय दिनुभयो धन्यवाद। सबै यतिखेर हामीसँग राजन महर्जनजी हुनुहुन्छ विशेष गरी हनुमान ढोका काठमाडौँको हनुमान ढोकामा राजन महर्जनको इतिहास आफ्नै ठाउँ उहाँ पुजारी पनि हुनुहुन्छ अनि हनुमान ढोकाको हरेक पूजामा उहाँको संलग्नता बिनाको अधुरो रहन्छ बिस्कर जात्रा पनि राजन महर्जनलाई देखिएको राजन महर्जनजी किन के का लागि बिस्कर जात्रामा आउनुभएको छ भनेर सोधिहालौँ न त। सर्वप्रथम त आज यो बिस्का जात्रा र नयाँ वर्षको त सम्पूर्ण सबैलाई हार्दिक मङ्गलमय शुभकामना। यो बिस्का जात्रा भनेको हाम्रो यो एउटा नेवारहरूको सान हो जुन कि आज अब पाँचवटै पनि परेको छ
अब यहाँ यो भक्तपुरमा चाहिँ यसलाई पोसा चौरे भनिन्छ। चौरे भनेको आजको दिनमा हाम्रो जो जुन भस्मासुरलाई महादेवले आशीर्वाद दिएपछि महादेव लुक्न जाने र आजको दिनमा चाहिँ नेवारहरूले महादेवलाई 84 व्यञ्जनको जहाँ रक्सी सहितको सम्पूर्ण भोजन खुवाउने आजको दिनमा हो। र आज विशेष गरेर हाम्रो काठमाडौँमा चाहिँ लुङ्गो र चाँदी भनेर लु र चाँदीको त्यो फुल चढाउने पनि परम्परा छ। पशुपतिमा पाचारे जात्रा पनि मनाइन्छ। हजुर, पशुपतिमा चाहिँ अस्ति अष्टमीको दिनमा मनायो, अब त्यही दिनदेखि सुरु हुने हो। र यो बिस्का जात्राको आफ्नै महत्त्व छ होइन। यो बिस्का जात्राको पनि धेरै अब किम्बन्डी अनुसार अब काठमाडौँ नेपाल अधिराज्यभरिमा 32 हाटको लिङ्गो उठाउँछ भने यहाँ भक्तपुरमा चाहिँ 55 हाटको लिङ्गो उठाउने परम्परा छ। जसस्वरूप यो यसको किम्बन्डी अनुसार एउटा राजकुमारीको नाकबाट सर्प निस्किने र त्यो सर्प निस्किएपछि चाहिँ अब जोसँग बिहा गरे पनि ऊ सधैँ पनि मर्ने, अनि एउटा एकदम बलशाली एउटा युवराजले राजकुमारलाई बिहा गर्छन् र त्यो नागलाई मारेपछि त्यहाँ यो सबै जति पनि यहाँ भक्तपुरका बासिन्दाहरू छन् सबै आनन्दमय हुन्छन् र त्यही नागको प्रतीक स्वरूप यो नाग नागिनको पटाका झुनाउने भनेर यो लिङ्गोमा झुनाउने परम्परा पनि छ। अब यो बिस्का जात्राको यो विशेष महत्त्वपूर्ण आज जात्राको पहिलो दिन यो हाम्रो चिन्तलले जुन यो प्याकौरा शैलीको रोडलाई यहाँ स्वयं काशी विश्वनाथको भैरवनाथलाई यहाँ विराजमान गराइसकेपछि यो रोडलाई तानिन्छ र यो रोडलाई आज सकेसम्म दत्तात्रेयमा लाने र पछि यहाँ तल हाम्रो यो भजाकालीको मन्दिर अगाडि ल्याएर राख्ने परम्परा छ। हजुर हजुर, यो बल हेर्ने हो कतातिर बल्छ? म त अब भैरवनाथतिरकै बल्छ। अरू भन्दा पनि यहाँ अब यो धर्म संस्कृति प्रति नै मेरो बल भएको हुनाले म यो आज यो भक्तपुरमा आइपुगेका हुँ। हस् त राजनजी, समय दिनुभयो, धन्यवाद। अब जात्राको लागि रोचक पक्ष छ हामीले। बुवा, यो बिस्केट जात्रा किन मनाइन्छ? कोही किन होला र परापर्वकालदेखि गरिराखे अहिलेसम्म नै त्यस दिनै छ, पोहोर एक साल मनाएन। त्यो पालि पनि हुन नदिने षड्यन्त्र हुँदै थियो है, त्यस्तो छ अस्ति, तर अब सकेर अब हुन्छ, जुलुस पनि भइसक्यो दुई तिन दिन। यो आज भैरवनाथको रथ तानिन्छ होइन, भैरवनाथको नाथ एउटा टोलले अर्कोतिर तान्दा ताना तान हुने झै झगडा हुने पनि गर्छ होइन, के भन्नुहुन्छ? जुत्ता पनि एकातिर जानु लानु सकेन भने झगडा पनि हुन्छ है, बराबर भए ठिकै हो, अलिकति बढी भयो ताना तान, एकातिर खुर्को लग्यो भने झगडा हुँदैन, बिचेर तान्नु सकेन लानु सकेन भने झगडा हुन्छ। एउटालाई गलाउनु पर्यो, हानेर भयो नि गलाउनु पर्यो, गलाउँछ एउटालाई, एउटा ढुङ्गाले हान्यो कि हान्यो हान्यो भन्छ, अनि मारामार भयो, मारामार भयो। भनेपछि सांस्कृतिक पक्ष भन्दा पनि छ होइन, धार्मिक पक्ष पनि छ, काशीबाट सुरु आएर भैरवनाथको रथयात्रा भएको प्रारम्भ विश्वास पनि गरिन्छ होइन, तर यसको प्राचीनता तपाईँले भनिरहँदा किन एउटा टोलले अर्को टोल वर्षमा एक वर्ष एउटा टोलले तान्ने अर्को वर्ष अर्को टोलले तान्न गर्नु मिल्दैन? त्यस्तो मिल्दैन, वैशाखको 27-28 गते यसपालि भयो, त्यस मात्र भयो भने 27 गते हुन्छ, र आज 26 गते होइन, 32 भएको हुना 31 भएको हुनाले 28 गते भयो। यो तिन दिन तिन रातको जात्रा आज एक दिन र आज त्यो बेलुकातिर त्यहाँ तल खाल्टोमा टोलमा लैजान्छ, अनि के अरे त्यो फेरि तिन दिनपछि त्यहाँ बिस्केटमा जात्रा गर्ने ठाउँमा लैजान्छ, लिङ्गो उभ्याउने ठाउँमा त्यहाँ लान्छ, अनि त्यहाँ वर्षदेखि हेरिराख्नु भएको छ यो जात्रा? मैले त 2000 सालमा जन्मिएको, त्यहाँदेखि नै भन न अब बुवाको यो बिस्केट जात्रा हेर्ने रहर 77 वर्ष भयो, भइसक्यो 77 वर्ष भन्ने बित्तिकै त इतिहास हुनुभयो है। पहिलेको बिस्केट जात्रा र अहिलेको बिस्केट जात्रामा फरक के छ? फरक त धेरै नै फरक छ अहिले, किनभनेदेखि अघि भने जस्तै अब पहिले पहिले हाम्रो पालामा भनौँ न उताउति लानु सकेन भनेदेखि त्यो साइज मिलाइदिए साइज मिलाइदिए भन्छ, अहिले साइज मिलाइदिने उता पठाउँदिन उता पठाउँदिन भन्छ, ल समय दिनुभयो धन्यवाद, तान्छ हजुर। तपाईँ यो जात्रामा आइरहनु भएको छ होइन, अब तपाईँ युवा पनि हुनुहुन्छ, बिस्केट जात्रा यति ढिलो सुरु हुँदाखेरि अब हेलमेट लगाउने बेला आयो? अब त हेलमेट लगाउनु पर्ने जस्तो बेला भयो, अब हेलमेट लगाउने बेला भयो किन भन्दाखेरि होइन, अब टाइममा पनि जात्रा पनि भएन, हाम्रो जात्रा 2 बजे भनेर भनेको थियो, अब युवाहरू त यही हो, टाइममा भएन भने पनि झगडा हुन्छ, पोहोर साल पनि होइन, पोहोर साल पनि जात्रा सञ्जाल
पोहोर साल पनि लकडाउनले गर्दा जात्रा भएन, यसपालि चाहिँ जात्रा सञ्चालन गर्नुपर्ने भन्ने होइन सबै मान्छेहरूको आशा थियो, अब त्यही पनि टाइममा भएन, अब छै झगडा हुने बेलुका चाहिँ होइन हेलमेट लाउनु पर्ने अवस्था आइरहेछ हामीलाई चाहिँ। तपाईँहरू भक्तपुरवासीले हामी बाहिरबाट आउँदा हेलमेट दिनुहुन्छ, अब अब तपाईँहरूले आफ्नो सुरक्षाको लागि आफैले चाहिँ हेलमेट लगाएर आउनुपर्ने, आफैले बुझ्नुपर्ने भयो नि। भनेपछि यो अप्रिय घटनाको जिम्मेवारी आयोजकले लिनुपर्छ, अब त लिनुपर्ने हो, तर के गर्ने, आफू बस्नुपर्छ, आफू बस्यो भने मात्र हो, बच्ने भने त कुदा खायो त्यति हो। भनेपछि अबको केही बेर पछि यो जात्रा सुरु हुन खोजिरहेको छ, अप्रिय घटनाको सम्भावना बढ्दै गयो, अब अब चाहिँ सायद टाइममा भएन होइन, मान्छेहरू सबै आकर्षित नहोला, केटाहरू अब सबै टाइममा भएको भए चाहिँ जात्रामा केही नहोला जस्तो सुविधा थियो, अहिले सबै बेलुका साँझ पख मान्छेहरू खाइरहेको हुन्छ, जात्रा हाम्रै हो भनेर जहाँ जहाँ खाइरहेको हुन्छ, टाइममा भएन भने बेलुका चाहिँ झै झगडा हुने, सानोतिनो कुराले पनि ठुलो झगडा हुने सम्भावना देखिरहेछ। भनेपछि 2 बजेको जात्रा हामी तपाईँसँग कुरा गरिरहँदा अब 4 बजेको सेरोफेरोमा छौँ, पनि हुन सक्दैन, आज 4 बजे जात्रा हुँदैन, 5 बजेतिर मात्र हुन्छ होला मेरो विचारमा। भनेपछि त जात्रा साँच्चै आजको यो जात्राले पनि अर्को इतिहास रच्न सक्छ, किनकि सबैले हेर्नदेखि तुसारो लागिरहेछ नि है धेरैलाई, यो म जात्राले गर्दाखेरि पनि होइन हाम्रो भक्तपुरको चाहिँ मान्ने गरिन्छ, भक्तपुर देउताको चाहिँ होइन शक्ति नै छ हाम्रो, किनकि अब देउता सञ्चालन गर्ने भन्ने बित्तिकै हाम्रो पानी पऱ्यो, मौसम बेमौसममा पनि पानी परिरहेको थियो, हाम्रो भक्तपुरप्रति चाहिँ होइन भगवान्प्रति चाहिँ धेरै आशा गरिरहेछौँ, अब भगवान् अब भनौँ न अस्ति भर्खरै हाम्रो जात्रा सञ्चालन हुने दिनमा सञ्चालन गरेको साँझ पख नै पानी परेको थियो नि त, साँझ पख हाम्रो भक्तपुरमा मौसम अलि त्यो भन्दा पनि बदलिआएर राम्रो पनि भएको थियो, अहिले अस्ति फेरि आन्दोलनको क्रममा फेरि मौसम त्यस्तै नराम्रो पनि भएको थियो, अहिले फेरि सञ्चालन गर्ने भन्यो अझ फेरि राम्रो भइरहेछ, जान मौसम पनि हावाहुरी पनि आइरहेछ, मौसम राम्रो दिइरहेछ, हावाहुरीसँगै आज रातिको यो जात्रा अर्को हावाहुरी नबनोस्, हावा आउँछ होला, जात्रा हाम्रो यो भैरवको शक्ति छ होइन, शक्ति आशा छ, हावाहुरी मस्त चल्छ, आज अप्रिय घटनाको सम्भावना पनि बढ्दो छ, बढ्दो रहेछ, अब चाहिँ साँझ भएपछि हेलमेट लगाएर टाइममा तपाईँहरू पनि जानु होला, होइन तपाईँहरूको सुरक्षा चाहिँ आफैको लागि धन्यवाद, हस् धन्यवाद।